नमस्कार, कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रतिनिधि सभाको विघटनसँगै देशको राजनीति ध्रुवीकरण भइरहेकै थियो। यसै बीचमा पूर्व प्रधान न्यायाधीशहरूको एक समूहले प्रतिनिधि सभाको विघटन त्यो असंवैधानिक भएको, संविधानको मर्म विपरीत भएको भनिसकेपछि राजनीतिमा फेरि नयाँ तरङ्ग उत्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधान न्यायाधीशहरूको उक्त विज्ञप्तिलाई अदालतलाई धम्क्याउन खोजेको, प्रभावमा पार्न खोजेको, सडकबाट न्याय सम्पादन गर्न खोजेको अर्थमा विश्लेषण गरिराख्नु भएको छ भने अर्कोतर्फ सडकमा अथवा जो सडकमा छन् आजको दिनमा प्रतिनिधि सभा विघटनको विरुद्धमा, उनीहरू प्रधानमन्त्रीले न्यायालयलाई धम्काउन खोजिराखेको भन्ने कोणबाट पनि विश्लेषण भइराखेको छ। यो बीचमा अहिले केही राजनैतिक दल, मुख्य गरी त नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी नेपाल र सत्तारूढ दल नेकपा भित्रको दाहाल नेपाल समूह यति बेला सडकमा रहेका छन्। प्रधानमन्त्री अहिले पनि निर्वाचनको विकल्प नभएको र संसद पुनर्स्थापना हुन सक्ने कुनै पनि सम्भावना नरहेको बताइराख्नु भएको छ। मुख्य गरी त संविधानको मर्म के थियो र आजको दिनमा जनता समाजवादी पार्टी नेपालले यो सम्पूर्ण प्रक्रियालाई कसरी हेरिराखेको छ, यसै विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ जनता समाजवादी पार्टी नेपालका नेता तथा प्रतिनिधि सभा अन्तर्गत रहेको खास गरी संसदीय सुनवाई समिति को सभापति पनि रहनुभएको छ र संविधान निर्माण गर्दै गर्दाखेरि त्यसको मस्यौदा तयार गर्दै गर्दाखेरि एउटा मस्यौदाकारको रूपमा पनि रहनुभएका लक्ष्मणलाल कणलाई आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ। लक्ष्मणजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जसरी ध्रुवीकरण भइराखेको छ, यो प्रतिनिधि सभाको विघटनको पक्ष विपक्षमा निकै चर्काचर्की चलिराखेको अवस्था देखिएको छ। आजको दिनमा यहाँ जति बेला संविधानको मस्यौदा तयार पारिँदै थियो र अहिलेको यो प्रतिनिधि सभाको विघटनको सन्दर्भमा उठिराखेको धाराकै विषय, मुख्य गरी त धारा 76 को 85 को कुरा आइराखेको छ, त्यसको मस्यौदाकारको रूपमा यहाँ पनि हुनुहुन्छ। त्यति बेला के सोचेर यहाँहरूले राखिराख्नु भएको थियो र आजको दिनमा जे प्रधानमन्त्रीले अभ्यास गर्नुभयो त्यति बेलाको यहाँहरूको मर्म र आजको दिनको अभ्यास बीच कुनै तारतम्यता छ? एक दुईवटा कुरा हेर्नुहोस्। नयाँ संविधान निर्माण भएकोमा हाम्रो संविधान सबभन्दा नयाँ संविधान हो, सबभन्दा पछिल्लो समयमा तयार गर्यो। यसले एउटा सौभाग्य पनि दियो, अरू संविधानको प्र्याक्टिस पनि हेर्न हामीले पायौँ, अरू संविधानमा भएका प्र्याक्टिसका त्रुटि पनि हेर्न पायौँ र आफ्नै देशमा विगतको संविधानले गरेको प्रभावबाट कहाँ कहाँ विकृति जन्मे भन्ने कुरा पनि हेर्न पायौँ। यो समग्रलाई हेर्दाखेरि तपाईलाई मैले सम्झना गराइराखेको छु। 48 सालको चुनाव भयो, बहुमतकै सरकार थियो, संसद विघटन भयो। 51 सालमा चुनाव भयो। 51 सालको चुनावमा राजनीतिक पार्टी र संसदहरूमा यति विकृति आए कि यो देशमा कसैले पनि कसैलाई राम्रो राजनीतिक पार्टी वा नेतालाई राम्रो भन्ने अवस्थामा थिएन। त्यो खरिद बिक्री यादै हेर्नुभयो होला। त्यो विकृतिले त्यतिसम्म पुगेन कि माओवादीको जन्म दियो। त्यही विकृति हो, त्यसले माओवादीले जन्म लिए। माओवादीको जन्म हुँदाखेरि हामी 10 वर्ष जुन द्वन्द्वमा थियो त्यसको आज कल्पना गर्ने हो भने भयावह थियो। 6 बजेपछि घर छोडेर नजाने, घरबाट निस्किया मान्छे फेरि भरे फर्केर आउँछ कि आउँदैन, यो सारा हामी भयावह अवस्थालाई त फेस गरे हो यसै देशमा। त्यसपछि पनि 51 सालमा विघटन, त्यसपछि फेरि 56 सालमा विघटन। यो सम्पूर्ण अवस्थाले यसरी देश चल्दैन, देशको विकास हुँदैन, स्टेबल गभर्मेन्ट चाहिन्छ भन्ने कल्पना गरे हामीले र झन्नै झन्नै मिक्स्ड मोडेलका जहाँ सरकार हुन्छ त्यसबाट हामीले जर्मनीको पार्लियामेन्टबाट पनि हामीले लियौँ। के लियौँ भने गभर्मेन्ट कसरी पर्मानेन्ट रहने त। गभर्मेन्ट पर्मानेन्ट रहनको लागि एउटा विशेषाधिकार हुन्छ प्रधानमन्त्रीको संसदीय व्यवस्थामा संसद विघटन गर्ने। संसदले कोअपरेट गरेन,
संसदले कामै गर्न दिएन भने उसलाई पनि पनिष्ड गर्ने एउटा चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार विशेषाधिकार दिइराख्या हुन्छ। त्यो हामीले दिएनौँ, जुन कि 47 सालको संविधानमा थियो, हामीले राखेनौँ, यसको जरुरी छैन। फेरि हामीले 2 वर्षसम्म अविश्वासको प्रस्ताव नराख्ने, राखे पनि अल्टरनेटिभ गभर्मेन्ट सो गरेर आउने, एकचोटि लगाइसकेपछि फेरि 1 वर्ष नलगाउने, यो पर्मानेन्ट सरकार कसरी रहन्छ भन्ने दृष्टिकोणबाट यो हामीले राख्या हौँ, ड्राफ्ट हो। बिल्कुल कुनै त्यसै आइहाले होइन, सबै पार्टीले एउटा सचेतन अवस्थामा सचेत भएर पूर्वको अवस्था हेरेर नै हामीले गरे हौँ। यहाँहरूले जुन व्यवस्था राख्नु पनि आजको दिनमा प्रधानमन्त्रीले संविधानमा जसरी सरकार बनाउने विकल्प हुँदाहुँदै संसद विघटन गर्न नपाइने भन्ने व्यवस्था छ, प्रधानमन्त्रीले पनि हिजोको दिनसम्म अहिलेसम्म पनि व्याख्या गरिराखेको त्यही आधारमै टेकेर मैले संसदलाई विघटन गरिराख्या हो। म 64% सांसदहरूको त्यो बहुमतको नेता, मेरो विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता भएको अवस्था पनि थिएन, मेरो विरुद्धमा त्यति बेला संसदमा बहुमत गुमिसकेको अवस्था पनि थिएन। म खास गरी 64% को नेताले चाहिँ जब यो संसद चाहिँ अब देश हाँक्नको लागि बाधक भयो, ताजा जनादेश सहितको नयाँ संसद चाहिँ देशलाई अगाडि बढाउनको लागि आवश्यकता पर्यो, त्यस कारणले गर्दाखेरि संसद भङ्ग गरेर नयाँ जनादेशको लागि म गएको हो, यसमा चाहिँ असंवैधानिक भन्ने प्रश्नै आउँदैन, यो त संवैधानिक हो भनेर अहिले तर्क गरिराख्नु भएको छ। एउटा कस्तो छ भने हामी खेलकुद गर्छौँ, विभिन्न खेलकुदहरू फिल्डमा नजाने, त्योभन्दा अगाडि नै सारा वर्ल्ड मेडल हामीले जित्या हौँ, त्यसकारण यो जित पनि हाम्रै हो भन्न मिल्छ। फिल्डमा जानु पर्यो नि, पार्लियामेन्ट बोलाउने अवधि पुगिसक्या हो कि अब लास्ट अवस्था थियो, सबैले पार्लियामेन्ट बोलाउनु पर्छ भनेर भनिराखेका थिए, महामारीको कारणबाट, देशको अन्य परिस्थितिको कारणबाट त भनिराखेका थिए। उहाँको 64% त कहाँबाट देखिन्छ भने त्यही पार्लियामेन्टमा नै देखिन्छ। आफै सोचेर त 64% भएन, आज कहिलेको 64% उहाँको, उहाँ गभर्मेन्ट बनाउँदाको अवस्थामा पनि 64% थिएन। त्यस वखत पनि 2टा पार्टी थियो, 2टा पार्टी उहाँ बन्दाखेरि 64% उहाँसँग थिएन। हेर्नु जुन बेला उहाँ बन्नुभयो 64% को सरकार होइन, 2टा पार्टी मिलेर सरकार बनाउनु, माओवादी र एमाले तत्कालीन मिलेर बनाउनु भयो र पछि गएर 2टै पार्टी एक भयो। अनि 64 भन्नुहोस् 63 भन्नुहोस् जति भन्नुहोस् त्यो पर्सेन्ट आयो। त्यो पर्सेन्ट आइसकेपछि आज उहाँको अवस्था के थियो त? पार्लियामेन्टमा नगए पनि वहीँको एउटा खेमा, केवल माओवादी खेमा होइन, स्वयं एमालेको एउटा ठुलो तबका उहाँबाट निस्किसक्या रहेछ। माधव नेपाल नेता होइनन्, प्रधानमन्त्री भइसक्या व्यक्ति होइनन् यो देशका, झलनाथ खलान होइनन्, वामदेव गौतम होइनन्। सबै किनारा लागिसकेको बेलामा अब मसँग 64% बाँकी छ भनेर भन्नु त यो ठग्नु बाहेक केही पनि छैन। तर प्रधानमन्त्रीको जुन कदम छ, यहाँहरूले लगातार चाहिँ संविधान संशोधनको माग राखिराख्नु भएको थियो। जति बेला चाहिँ संविधान बनिराखेको थियो त्यति बेला पनि यहाँहरूको त्यसमा असहमति थियो, त्यसको विरुद्धमा आन्दोलन पनि गर्नुभयो। यही संसद हो जसले यहाँहरूको मागलाई सम्बोधन गरेन। यही संसद विघटन भइसकेपछि अब नयाँ जनादेशमा जाँदै गर्दाखेरि तर अहिले यहाँहरू चाहिँ होइन यो चाहिँ पुनर्स्थापित हुनुपर्छ भनेर माग गरिराख्नु भएको छ। अलिक विरोधाभास जस्तो पनि बताइराखेका छन् होइन? जति बेला चाहिँ बन्दै थियो त्यति बेला विरोध गर्नुभयो, अहिले चाहिँ यही संविधानको संरक्षणको लागि यहाँहरू लागिराख्नु, यो अझ बुझाइदिनुहोस् त। बिल्कुल तपाईँ ठिक भन्नुभयो, धेरैको नजरमा यो छ, जसले संविधान जलायो चाहथ्यो उसलाई किन यो संविधान चाहियो भन्ने पनि भनाइ छ जनरल पिपुलको। हामीले के भन्यो भने अझ पनि यो पर्फेक्ट संविधान छैन, हाम्रो लडाइँ त भइ नै राखेको छ। लडाइँको मोडल हामीले फेरिराखेका छौँ बेला बखतमा।
कुनै बेला सडकमा थियो, कुनै बेला संसदमा थियो, कुनै बेला विरोधमा हामीले कालो दिवसहरू मनायौँ। निरन्तर हामी यसको विरोध गर्दैछौँ। हामी मूल रूपबाट के भन्दैछौँ भने यो संविधान सभाबाट बने टेक्निकली त्यो बेला पनि 90% कति पर्सेन्ट भनेर भने, तर यो भन्दै पनि तपाईँ के हेर्नुहोस् भने यो संविधानमा संविधान किन चाहिन्छ, संविधानवाद के भन्छ भने दुईटा कारणले संविधान बनाउनु पर्ने हो। संविधान नभएको जमाना थिएन, बिना संविधानकै देश चल्थ्यो नि, बिना कानुनको पनि देश चल्थ्यो। तर संविधानको कल्पना किन गरे भने मान्छेहरूले, संविधानवादले के भन्छ भने लिमिटेड गभर्नमेन्ट, सरकारलाई संविधानले एउटा दस्तावेजले जति अधिकार दिन्छ तिमीले त्यति मात्रै प्रयोग गर्न पाउँछ। नभए सरकार भनेपछि त स्टेट हो, जे मनमा लागे त्यो गर्न पाउँछ। उसलाई लिमिटेड गर्नको लागि हामीले संविधान बनाइराखेका हुन्छ। दोस्रो कुरा के हुन्छ भने जो बहिष्कृत छ, जो शोषित छ यो देशमा, उसको उत्थान गर्नुपर्ने हुन्छ, उसको प्रोटेक्सन गर्नुपर्ने हुन्छ। आज हेर्नुहोस् हिन्दू धर्मको धेरै आउनुपर्छ, हिन्दू राष्ट्र भन्ने पनि छ। म एउटा हिन्दू हुँ, अझ भन्ने भने कट्टर हिन्दू। मलाई कसैले रोक्छ? धर्मको प्रचार गर्न मलाई कसैले रोक्छ? मैले पनि दाढी बनाएर गएर कुनै फिल्डमा भाषण गरे भने कसले रोक्छ मलाई? हैन? सबैले सुन्छ मेरो टेढो मेढो जेसुकै कुरा। तर त्यही काम अल्पसंख्यक धर्मावलीले गरे भने त हामीलाई त घोच्छ, हामी त विरोध गर्छौँ, हामी ठाउँ ठाउँमा रोकेका छौँ। त्यसकारण के छ भने आज मधेसीहरूको अवस्था हेर्नुभयो, जनजातिको अवस्था हेर्नुभयो, मुस्लिमको अवस्था, थारूको अवस्था। त यसको जुन हो अल्पमतमा जुन छ बहिष्कृत वर्ग छ, यसको प्रोटेक्सनको लागि पनि कसले गरिदिने त यसको प्रोटेक्सन? राज्यले त दुःख दिइ नै राखेको छ। यसको प्रोटेक्सनको लागि, यसको अधिकारको प्रोटेक्सनको लागि हामीले संविधान बनाउँछौँ, संविधान राख्छौँ। यहाँहरूको असहमतिको विषयमा यहाँले जुन पृष्ठभूमि मैले किन भने हामी यही बिचमा यो संरक्षण गर्नुपर्छ यो संविधानलाई भन्नेमा चाहिँ कसरी आइपुग्यो? त्यो भने होइन, हामीले म के भन्दैछु भने त्यो प्रोटेक्सन यो संविधानले दिया छैन। बहिष्कृत वर्गको, शोषित वर्गको रक्षा जति हदसम्म गर्नुपर्ने हो त्यो भएन। नभएको कारणले हामीले विमति जनायौँ, हामी बाटोमा गयौँ। म त संविधान सभामा लास्ट आवरमा रिजाइन गरेर गएको। अब हामीले यसलाई किन रोक्न खोज्यो भने परिवर्तन आज पनि चाहिन्छ। त्यो परिवर्तन नगरिकन यो संविधान टिक्दैन, त्यो पनि हामी भन्दैछौँ। यो देशमा संविधान 10-10 वर्षमा फेरिया छ, 7 चोटि फेरिया छ। किन फेरिराखेका रहेछ भने एक वर्गको लागि, केवल शासन सत्तामा रहेको वर्गको लागि मात्रै संविधान बनाउने हो भने त्यो संविधान टिक्दैन, टिक्या पनि छैन। त्यस कारण संविधान टिकाउनको लागि त आज पनि हामी भन्दैछौँ त्यो बहिष्कृत वर्गहरूको अधिकार स्थापित गर। तर के छ भने एउटा सिस्टम हामीले बसाल्यौँ। त्यो सिस्टम के भन्यो भने हामीले यो देशमा कोही गणतन्त्रको लागि निछावर गरे, गणतन्त्र आयो। संघीयताको लागि मधेसीहरूले त रगतै बढाए, जनजातिहरूले। धर्मनिरपेक्षता पनि आयो, कुन रूपबाट आयो त्यो मैले भन्दिनँ, सैद्धान्तिक रूपबाट उल्लेख भयो। समावेशी समानुपातिक एउटा ठुलो परिवर्तन आयो। हामीले पार्टी गठन गर्दा सद्भावना पार्टीबाट स्टार्ट हो। समयको सीमितताको कारणले गर्दाखेरि यहाँले संक्षेपमा बताइदिनु भने अलि धेरै प्रश्नहरू मसँग छ। त्यो बेलादेखि नै आरक्षणको कुरा गर्दै थियो। समानुपातिक समावेशीले त्यसलाई पनि ठाउँ दियो। यो अभूतपूर्व परिवर्तन हो।
यो परिवर्तनमा जो कमी रहेछ त्यसलाई फेरि परिवर्तन यही संविधानको संशोधनबाट हुन सक्छ। तर रुख नै काटिदिने हो भने, रुख नै समाप्त गरिदिने हो भने त गयो, सबै गयो। ठिक छ, अब म त्यस कारण हामीले यो रुख बचोस् र यसलाई पनिङ गरेर वा जे गरेर बढाएर अगाडि बढौँ भन्ने। अब अर्को प्रश्न चाहिँ, अहिले मैले कार्यक्रमको सुरुवातमा पनि त्यो पृष्ठभूमिमा उल्लेख गरेको थिएँ, पूर्व न्यायाधीशहरूले जसरी विज्ञप्ति जारी गर्नुभयो त्यसलाई लिएर जसरी कुराहरू चर्चा परिचर्चा चलिराखेको छ कि सडकमा यहाँहरूको उपस्थिति पनि अहिले सडकमा देखिन्छ र अर्कोतर्फ नेकपाको एउटा खेमा पनि यति बेला सडकमा छ, यो न्यायालयलाई प्रभावित पार्ने काम, यहाँहरू सडक र नागरिक समाजको उपस्थिति त्यहाँ देखिन्छ, अर्कोतर्फ सत्तारूढ दल र त्यसमा पनि प्रधानमन्त्री स्वयं चाहिँ पुनर्स्थापना हुनै सक्दैन, अब निर्वाचन मात्रै विकल्प हो भनेर चाहिँ आफ्ना कार्यकर्ताहरू र देशलाई आह्वान गरिराखेको अवस्था छ। यस्तो अवस्थामा न्यायालय प्रभावित हुन सक्ने र जुन पूर्व न्यायाधीशहरूको जुन प्रेस विज्ञप्ति छ प्रधान न्यायाधीशहरूको, त्यसमा चाहिँ यहाँको टिप्पणी के छ? एउटा कुरा के हेर्नुहोस् भने, यो देशको सम्पूर्ण नागरिकलाई जब हामीले संविधान लेख्यो भने संविधानको पाना पल्टाउने, त्यसका धाराहरू पढ्ने हक छ कि छैन? त्यो हकबाट स्वयं त्यो संविधानमा व्याख्या गरेर बसेको व्यक्तिको हक हुँदैन? रिटायर भए त्यति नै हो। संविधानमा के लेखिया छ त्यो पढ्ने अधिकार छैन? त्योभन्दा बढी के भनेको छ? के प्रभावित गरेको छ? के भनेको छ? यो न्यायाधीशहरूले संविधान विपरीत गए भने हात खुट्टा बाँच्दिन्छु, यो सर्वोच्च अदालतमा आगो लिएर आउँछु भनेको छ? छैन। संविधानको जानकार भएको कारणबाट केवल पूर्व प्रधान न्यायाधीशले मात्रै बोले होइन, विभिन्न कानुनका जानकार र विभिन्न सजग नागरिकले बोलेका छ। अझ नागरिक अगुवाहरूले अहिले आन्दोलनमा आइराखेको छ, बोलिराखेको छ। किन जहाँ लिखित संविधान रहेछ भने लिखित संविधानको आधिकारिक व्याख्या गर्ने कोही होला सर्वोच्च अदालत, तर त्यो पढ्न पाउने र व्याख्या गर्न पाउने तपाईलाई, मलाई र जनरल पिपुललाई अधिकार छैन। त्यो पढिदिए भने त्यसको व्याख्या गरे भने लिटरल व्याख्या न गरे हो, कुनै के भने। त्यसो भए अहिले पूर्व त्यसकारण त्यसलाई धम्काए भन्ने प्रश्नै उठ्दैन जहाँ रिटेन कन्स्टिट्युसन छ। अब प्रधानमन्त्रीले अझ धम्काइराख्नु भएको छ। कोर्टमा केस चलिसकेपछि एक पक्ष त स्वयं प्रधानमन्त्री हुनुहुन्छ, त्यसका पक्ष हेर्ने हो भने एक पक्ष जनता छ भने अर्को पक्ष प्रधानमन्त्री छ। प्रधानमन्त्रीले भन्न पाउँछ यो सर्वोच्च अदालतले पुनर्गठनलाई कायमै गरिदिन्छ? जसको हातमा डन्डा छ, जसको हातमा बन्दुक छ, जसको हातमा आज साडा छ, जो बन्दुक र डन्डाको भरले आज शासन गर्दैछ संविधान छोडेर, उसले धम्काइराखेको रहेछ, बाँकी व्यक्तिले धम्काएको होइन। धम्की तपाईँको हातमा बन्दुक छ भने तपाईँको सुनिन्छ कि म निहत्थाको सुनिन्छ? त्यसकारण अहिले यो संसद पुनर्गठन हुँदैन भन्ने मान्छेहरू, सर्वोच्चले गर्दै गर्दैन भन्ने मान्छेहरूले धम्काइराखेको सर्वोच्चलाई, यो गलत हो। त्यसो भए तपाईँहरू चाहिँ अब यदि सर्वोच्चले अहिले जसरी मुद्दा परिराखेको छ, यद्यपि त्यो अहिले विचाराधीन छ, त्यो विषयमा चाहिँ होइन, प्रधानमन्त्रीले जे कदम चाल्नुभयो, हुन त प्रधानमन्त्रीले 3-4 वटा त्यहाँ दलिल प्रस्तुत गर्नुभएको छ विशेष अधिकारको, यो विषय राजनीतिक हो, यसमा प्रवेश नगर भन्ने खालको चाहिँ त्यो बाहिर आइराखेको छ। यदि सर्वोच्च अदालतले पनि प्रधानमन्त्रीको तर्कलाई सदर गर्यो र अबको विकल्प निर्वाचन हो भन्यो भने चाहिँ त्यति बेला तपाईँहरू के गर्नुहुन्छ? होइन, म अलिकति कानुन पढेँ, मलाई यो प्रश्न 6 महिना अगाडिदेखि नै पत्रकार बन्धुहरूले गर्दै थिए। यो सोसल मिडियामा यो संसद विघटन हुन्छ भन्ने धेरै चर्चा 6 महिनादेखि। यो हुन्छ, दुईटा भन्थ्यो, संसद विघटन र एउटा सङ्कटकाल लगाइदिने। मैले भने गर्न सक्दैन, किन मैले त सोच्ने त्यही संविधान हो, त्योदेखि बाहिर गभर्मेन्ट जान्छ त भन्दिनँ। त्यो संविधानभित्र नै काम हुन्छ। त्यसपछि घरमा गएर 2-4 चोटि पल्टाए पनि कहाँ रहेछ? कसैले आएर भने विघटन कुरा त 85 मा लेखिया छ,
त्यो पनि भने हेर्नुहोस्, फेरि गएर हेर्छौँ कहीँ देख्दिनँ। त्यस कारणले यो कोर्टले, किनभने एउटा लिमिटेड दायरामा यो केस छ, धेरै ठुलो होइन, त्यसबाट प्रधानमन्त्रीले अहिले पन्छिराख्नु भएको छ। स्वयं प्रधानमन्त्रीको सिफारिस र राष्ट्रपतिको आदेशमा 76(1), 76(7) र 85(1) अनुसार यो विघटन गरेको भनिराख्नु भएको छ। यसको दायरा यति लिमिटेड छ कि हामीले हेर्नुपर्ने त्यही 76(1) हो कि 7 हो कि 85(1) हो कि, त्यहाँभित्र हेरे त थाहा भइहाल्छ नि। त्यति नै हो। त्यो संविधानकै कुरा हो नि, त संवैधानिक प्रश्न होइन भन्न मिल्दैन। दोस्रो, उहाँले राजनीतिक प्रश्न भन्नुहुन्छ भने कुन प्रश्न छ जुन कि राजनीति छैन? किनभने हामीले राजनीतिबाट नै देश चलाउने, बहुदलीय व्यवस्थाबाट देश चलाउने भनिसकेपछि त सम्पूर्ण कुरो दलबाट निर्धारित हुन्छ, दलले गर्छ, त सम्पूर्ण विषयहरू राजनीतिक पनि हुन्छ। तर जहाँ रिटेन कन्स्टिट्युसन छ, रिटेन कन्स्टिट्युसन नभइदिएको भए त जे मनगढन्त जे भने पनि हुन्थ्यो, राजनीतिक हो, आर्थिक हो, जे भन्दै पनि हुन्थ्यो। तर हामीसँग रिटेन कन्स्टिट्युसन भएको कारणबाट हामीले त्यो भित्रै बसेर हेर्नुपर्ने हुन्छ। र मैले तपाईँको उत्तरलाई म के भन्दैछु भने, सुप्रिम कोर्टले यसलाई सदर गर्देला वा भएको विघटनलाई मान्देला भन्ने मलाई कहीँ पनि विश्वास छैन। म कल्पनै गर्न सक्दिनँ। म कल्पनै नगर्न सकेको कुरोलाई अहिले म के भनिदिउँ, मलाई विश्वास छ त्यो कोर्टमा मैले 30 वर्ष प्र्याक्टिस गरे हो। यदि मलाई विश्वास नभएको भए कोर्टमाथि त खेती खनेर खान्थे नि, किन त्यो कालो कोट र किताब बोकेर हिँड्थे? त्यसकारण कोर्टमा मेरो विश्वास छ, अझ पनि विश्वास छ। अझ पनि म के भन्छु भने यो काम छोडे भने म फेरि जाने कोर्टमै हो। मेरो डेस्टिनेसन नै त्यही हो। त्यसकारण यो पवित्र कोर्ट हो। तर अहिले अलि विलम्ब भइराखेको छ भन्ने चाहिँ जुन आलोचना, कता कतै टिका टिप्पणीहरू आइराखेको छ नि, यति महत्त्वपूर्ण विषयमा चाहिँ सर्वोच्च अदालतले त्यो लगातार सुनवाई किन गरिराखेको छैन भन्ने कोणबाट पनि प्रश्नहरू उठिराखेको छ। विगतका जति पनि संसद विघटनको कुरा थियो त्यो झन्डै 2 महिना जति, 2 महिनाको हाराहारीमा लागेको भन्ने कुरा पनि छ। तर यदि सर्वोच्च अदालतले चाह्यो, प्रधान न्यायाधीशले त्यो इच्छा शक्ति देखाउनु भयो भने दिनकै चाहिँ बहस चलाएर छिटोभन्दा छिटो यसलाई चाहिँ निरूपण गर्न पनि सकिन्छ भन्ने पनि छ। यहाँलाई के लाग्छ, अलि विलम्ब गर्न खोजिराख्या हो? बिल्कुल होइन। न्यायालय जुन हो त्यो एउटा प्रक्रिया बमोजिम चल्छ। न्यायालयमा मुद्दा दायर भइसकेपछि सामान्य प्रकृतिको सबै मुद्दालाई एक ठाउँमा ल्याउनु पर्यो, जवाब त सोध्नु पर्यो। त्यसै एक पक्षको कुरा सुनेर त फैसला गरिदिनु भएन। दुईटैको जवाब सुने, एम्बिकस क्युरीको माग गरे, अझ सर्वोच्च बारबाट र नेपाल बारबाट, सबै एक ठाउँमा भएपछि प्र्याक्टिस सुरु भयो। निरन्तर यसको सुरुवात हुन्छ भन्दा भन्दै बेन्च गठन भएकोमा एकजना कार्की श्रीमानलाई मान्छेहरूले उठाए। तपाईँको स्वार्थ गाँसिया यसमा छ। स्वार्थ गाँसेको कारणबाट तपाईँले हेर्नु मिल्दैन। उहाँले बडो उच्च नैतिकता देखाउनु भयो मेरो नजरमा। उहाँले गर्न बाधा थिएन, समय परिवर्तित भइराखेको छ। उहाँ जुन बेलामा हुनुहुन्थ्यो अटर्नी जनरल र जुन बेलामा कोर्टमा जानुभयो, दुईटैको एपोइन्टमेन्टमा फेरि फरक छ। त्यस कारणले उहाँ माथि अविश्वास जन्मिसकेपछि किन बस्ने त? अल्टरनेट हुँदा हुँदै एउटा उच्च, यसलाई पनि हामीले व्याख्या गर्न जाउँ, कोर्टका स्वयं न्यायाधीशले उच्च नैतिकता देखाए। म माथि क्वेसन खडा भएपछि, क्वेसन मात्रै हो, म माथि क्वेसन खडा भएपछि अन्य अल्टरनेटिभ न्यायाधीश हुँदा हुँदै मैले नै किन बस्नुपर्छ? त्यो पनि त हामीसँग छ नि एक्जाम्पल। हामीले कोर्टलाई
बिल्कुल अविश्वासै गरेर जाने होइन, टाइम लाग्यो, फेरि बेन्च गठन गर्नु पर्यो, फेरि छ मुद्दा, दुईटै पक्षको तर्क सुन्नै पर्छ न्यायाधीशले। सबै तर्क सुनेर फेरि फैसला सुनाउनलाई पनि त्यही दिन नसुनाइकन अहिलेसम्मको प्र्याक्टिस हामी निर्णय सुनाउने डेट निश्चित गर्छौँ। यो स्वाभाविक आइराखेको छ, यसले केही समय लिन्छ, पहिले 2 महिनामा भयो होला भने 2 महिना 10 दिनमा होला, होइन? त्यस कारणले यसलाई ढिलो गरे भन्ने म मान्दिनँ। राम्रोसँग गइराखे। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, हाम्रो स्टुडियोमा हाम्रो आमन्त्रण स्वीकारेर आइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लक्ष्मण लाल कर्ण। उहाँ जनता समाजवादी पार्टी नेपालको नेता हुनुहुन्छ। त्यस्तै गरी विघटित प्रतिनिधि सभा अन्तर्गत रहेको जुन संसदीय सुनवाई समिति थियो त्यसको सभापति पनि हुनुहुन्थ्यो। र आज हामीले पछिल्लो राजनैतिक घटनाक्रममै केन्द्रित रहेर त्यसमा जनता समाजवादी पार्टीको भूमिका र उहाँ आफै यो संविधानको मस्यौदाकार भएको कारणले गर्दाखेरि पनि त्यति बेलाको त्यो मस्यौदा जति बेला अहिले 76, 17 र 85 को कुरा आइराखेको छ, के उद्देश्यको लागि गरिएको थियो, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।